कोनिचिवा मिन्ना सान। आज चाहिँ हामी मिन्ना नो निहोंगो लेसन 9 को ग्रामर पढ्ने छौं। भिडियोलाई अन्तिम सम्म हेर्नु होला। आउनुहोस् सुरु गरौँ आजको भिडियो। सबैभन्दा सुरुमा चाहिँ गा पार्टिकल्स छ। जस्तै गा पार्टिकल्सको डेफिनेसन हेरौँ। कुनै पनि कुरालाई पोइन्ट गरेर भन्दा गा पार्टिकल्सको प्रयोग हुन्छ। कुनै पनि कुरालाई फोकस गरेर भन्दाखेरि गा पार्टिकल्स लाग्छ त्यसको अगाडि। जस्तै हेरौँ, इमास, आरिमास, वाखारिमास, देकिमास, सुकी, किराई, जेउजु, हेता, हासीको अगाडि सधैँ गा पार्टिकल्स प्रयोग हुन्छ। यहाँ यति जुन दिएको छ यिनीहरूको अगाडि चाहिँ सधैँ गा पार्टिकल्स नै प्रयोग हुन्छ। जस्तै एक्जाम्पल हेरौँ, वातासी वा निहोंगो गा वाखारिमास। म जापानिज भाषा बुझ्छु। यहाँ चाहिँ अब फोकस गरेर भनेको छ नि त जापानिज भाषालाई, त्यही भएर वातासी वा निहोंगो गा वाखारिमास। अर्को पनि हेरौँ, रामुसान वा बागा गा सुकिदेश। रामजीलाई बर्गर मन पर्छ। यहाँ पनि यो सुकियाको छ, यो मन पर्नु, यसलाई पनि गा पार्टिकल्स आयो। यसको अगाडि पनि गा पार्टिकल्स आयो। अर्को पनि हेरौँ, मिरासान वा नेपारू गो गा वाखारिमासेन। मिराजी चाहिँ नेपाली भाषा बुझ्नुहुन्न। वाखारिमासेनको अगाडि पनि गा आयो। यहाँ भए जतिको अगाडि चाहिँ सबैमा गा नै लाग्छ र अरू कुनै कुरालाई पनि फोकस डाइरेक्टली भन्दाखेरि त्यसको अगाडि पनि गा पार्टिकल्स लागेर आउँछ। अब अर्को खारा भन्ने छ। खारा भनेको भएकाले, यस्तो भएकाले, यो चाहिँ देश प्लस खारा, देश खारा भनेर लाग्छ। एडजेक्टिभ नाउन अगाडि प्लस अनि देश खारा। जस्तै रेइमा हेरौँ, वातासी वा हाताराकी मास खारा खाइसाए इकिमास। भनेको म चाहिँ काम गर्ने भएकोले कम्पनीतिर जान्छु। किनभने काम गर्नको लागि कम्पनी जाने भएकोले यहाँ हाताराकी मास खारा। हाताराकी मास भनेको काम गर्नु अनि खारा भनेको भएकोले। वातासी वा हाताराकी मास खारा खाइसाए इकिमास। म चाहिँ काम गर्ने भएकोले कम्पनीतिर जान्छु। त्यसै गरी वातासी वा निहोन ए इकिमास खारा निहोंगो ओ बेन्क्यो सिमास। भनेको म चाहिँ जापान जाने भएकाले जापानिज भाषा पढ्छु। वातासी वा निहोन ए इकिमास मात्र भनेको चाहिँ म चाहिँ जापान जान्छु अनि खारा निहोंगो ओ बेन्क्यो सिमास जोडिसकेपछि भएकाले जापानिज भाषा पढ्छु। हामीले यो लेसनमा पढ्नुपर्ने ग्रामर मेन चाहिँ यही रहेको छ, खारा पार्टिकल्स र गा पार्टिकल्स। भिडियोलाई लाइक, सेयर, कमेन्ट साथै च्यानललाई सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।